भारतीय जाली नोटको कारोबारमा इल्ताफ हुसेन अन्सारी समूहको लागि सुटरको काम गर्दै आएका लाल मोहम्मद सोमबार बेलुका उसै गरी मारिए जसरी उनले दुई हजार चौसठीमा अनामनगर खोलामा बलराम पतुवारलाई मारेका थिए सोमबार बेलुका काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका आठ गोठाटारमा आफ्नै घर अगाडि गाडी रोकेर ओर्लिए लगत्तै उनलाई लखेटी लखेटी गोली गोलियानियो घटनामा घाइते भएका उनलाई उपचारका लागि शिक्षण अस्पताल पुर्याए पनि बाँच्न सकेनन् बारा जिल्ला नक्कली भारतीय रुपियाँको कारोबारमा धेरै जोडिने जिल्ला युनिसन्सारी इल्ताफ हुसेन अन्सारी बाह्रमै अनि मोहम्मद पनि त्यहीँका हुन् नेपालमा जाली भारतीय रुपियाँको कारोबार आकाशिएको बेलामा मोहम्मद इल्ताफ इल्ताफसम्ममा रहेर काम गर्दै आएका थिए बाह्रकै बलराम पतवार आफ्नै समूह बनाएर जाली भारतीय रुपियाँको कारोबार सुरु गरेपछि इल्ताफले मोहम्मदसँगै पप्पु गुप्तालाई प्रयोग गरेर उनको हत्या गराएका थिए पतवारको हत्या अभियोगमा तिनैजना पक्रो परे पछि इल्ताफले सफाई पाए मोहम्मद दोषी ठहर भएर जेल परे जन्म कैदको फैसला भएका उनी नौ वर्ष कारगारमा बसेर रिहा भएका थिए उनी रिहा भएपछि गोठाटारमा एभेन्जर्स इन्टरप्राइजेस ओल्ड वेस्ट गार्मेन्ट चलाएर बसेका थिए उनी सोमबार जोरपाटी गएर गार्मेन्टको कपडा प्याक गर्ने प्लास्टिक लिएर घर गर फर्कँदै गर्दा उनीमाथि बाटेमा गोली हानिएको थियो घटनाको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार घटनाको प्रकृति अनुसार अनुभवी सुटरले गोली हानेको देखिएको बताउँछन् घटनामा तिनजना संलग्न रहेको देखिएको छ मोटरसाइकलमा बसेकाले हल्का रोके लगत्तै गोली हानेको र अर्को एक व्यक्तिले लखेटी लखेटी गोली हानेका थिए घटनामा तराई मूलका व्यक्ति संलग्न देखिएका छन् यस्ता अधिकांश घटनामा भारतीय सुटरहरू प्रयोग हुने गरेकोले प्रहरीले काठमाडौँबाट बाहिरिने सबै नाकामा कडाई गरेर सुटरहरूको खोजी गरिरहेको छ अहिले हाम्रो प्राथमिकता घटनामा संलग्न रहेकाहरू भाग्न नसक्नु भन्ने हो काठमाडौँका एसपी दिनेश मैनालीले भने त्यही अनुसार नाकामा कडाइ गरेर शङ्कास्पद क्षेत्र खोजी भइरहेको छ लाल मोहम्मदलाई परिचालन गर्ने इल्ताप अन्सारी अहिले नक्खु कारागारमा छन् दुई हजार अडसठी असार अठाइसमा ललितपुरमा फेला परेको चौन लाख पन्चानब्बे हजार नक्कली भारतीय रुपियाँमा उनी जोडिएका थिए जारी भालु कारोबारमा उनलाई समेत कैद सजाय भए पनि उनले आफू इल्ताप अन्सारी नभएको भन्दै जोगिँदै आएका थिए उनी आठ वर्ष अगाडि पक्राउ परेर रिया भए पछिल्लो समय उनी चाँदी तस्करीको अभियोगमा जेलमा छन् पछिल्लो समय इल्ताफ र युनुस अनुसार मिलेर काम गर्ने गरेको खुलेको थियो भारतले पुरानो नोटलाई निष्क्रिय बनाएर नयाँ नोट, बना नोट प्रयोगमा ल्याएपछि जाली भारतीय रुपियाँको कारोबार ठप्पै भएको थियो यो जो धन्दामा जोडिएका अधिकांश मारिए जो बाँचे ती जेल पुगे जाली भारतीय रुपियाँको कारोबार सेलाएसँगै नेपालमा शङ्कास्पद सुट आउट पनि रोकिएको थियो मोहम्मदको हत्याले पुनः सुटर समूह सक्रिय भएको र प्रतिस्पर्धी समूहबीच ग्याङवार सुरु भएको देखियो एक समय भारतीय जाली नोटको कारोबारको रूपमा चर्चामा आउनेहरू श्रृङ्खलाबद्ध रूपमा मारिए अब्दुल मजिद मानिहार महम्मुद आलम जमिम शाह फैजान अहमद मारिए केन्द्रीय कारागारमा रहेका बेलामा युनुस अन्सारीको हत्या प्रयास भयो दुई हजार पचहत्तरमा मारिका खुर्सिद आलाम अन्सारीको हत्याको कनेक्सन पनि भारतसँग जोडिन पुग्यो मौलाना समेत रहेका उनीमाथि पाकिस्तानी मुस्लिम लडाकुलाई आश्रय दिएको आरोप लाग्दै आएको थियो त्यस यता अन्तर्राष्ट्रिय समूह संलग्न देखिएको हत्या रोकिएको थियो कारागार बाहिर बस्दा सुरक्षा खतरा बढेपछि नाटकै रूपमा युनिसंसारी जाली सहित समातिने गरेका छन् पछिल्लो समय उनी विमानस्थलमा सात करोड बढी जाली सहित समातिएका थिए उनले बोकेको सुटकेसमा जाली भारू फेला परेको थियो अर्का लिस्टेड इल्ताफ पनि कारागारमै छन् शेख सफि अहमद जाली भारू कारोबारको कैद सजाय काटेर बाहिर छन् जाली भारू र भारत विरोधी गतिविधिमा संलग्न रहेको आरोपी मध्ये मोहम्मद सोमबार मारिए अहिले जाली भारतीय रूपको कारोबारको समस्या देखिएको छैन तर भारत विरोधी गतिविधिमा संलग्नहरूलाई सेल्टर दिएको आरोपहरू अझै लाग्ने गरेका छन् अझ इन्डियन मुजाहिद्दिनका कमान्डर एसिन भडकल पोखरामा लुकेर बसेको अवस्थामा फेला परेपछि भारतीय सुरक्षा निकाय थप सक्रिय भएको थियो यसले सोमबारको घटना पनि जाली भारतीय कारोबारको जालो र भारत विरोधी गतिविधिसँग जोडिन सक्ने बताउँछन् नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल युनिस अन्सारीलाई जेलमै गएर गोली हान्ने प्रयास गर्दा समातेका मनमोथ सिंह भाटियाबारे मल्लकै नेतृत्वमा अनुसन्धान भएको थियो पुराना घटनाको अनुसन्धानमा सबै आपराधिक पृष्ठभूमिका व्यक्तिहरू संलग्न देखिए पनि उनीहरूको कनेक्सन भारतको जेलमा रहेका बब्लु श्रीवास्तवसँग जोडिएको थियो नेपालमा बसेर भारत विरोधी गतिविधिमा संलग्नहरूको सफाया गर्न बब्लु मार्फत उनको समूहका सदस्यहरूलाई भारतीय खुफिया एजेन्सीले नेपालमा परिचालन गरेर हत्या गराउने गरेको यस अगाडिका अनुसन्धानमा खुलेकाले मोहम्मदको हत्यालाई पनि यही श्रृङ्खलासँग जोडेर अनुसन्धान गर्नुपर्ने अनुभवी प्रहरी अधिकारी सुझाव दिन्छन् पुराना घटनाको प्रकृति हेर्दा सोमबारको घटनासँग मिल्छन् पनि जस्तो लाजिमपाटमा जमिम शाह मारिदा उनी होटलबाट गाडीमा घरतिर फर्कँदै गर्दा जाममा गाडी रोकिएको बेला मोटरसाइकलबाट पछ्याउँदै आएकाले गोली हानेर बागेका थिए मजिद मनिहारको हत्यामा पनि मोटरसाइकलकै प्रयोग भएको थियो दुई हजार पचहत्तरमा खुर्सिद आलमको हत्यामा पनि यस्तै शैली अपनाइएको थियो टाउकोमा ताकेर गोली हान्ने आपराधिक कार्यप्रणाली भारतीय अपराधीकै हो सोमबारको घटनामा पनि हानेको देखियो पूर्व हेमन्त मल्लले भने यसको प्रकृति पुराना घटनासँग मिलेकाले एक व्यक्तिको हत्याको रूपमा नभई पुराना हत्या घटनासँग जोडेर यसको अनुसन्धान हुनुपर्ने देखिन्छ